यार XYZ के भयो? हेर न यार, म फेट सिरिज हेर्नु खोजिरहेको छु तर मलाई थाहा नै छैन कसरी हेर्ने भनेर। त्यसको लागि हाम्रै एनिमी कम्युनिटीमा एसपीले भिडियो बनाइहाल्छ नि। के तपाईँलाई फेट सिरिज हेर्नु मन छ र फेट हेर्नु समस्या भइरहेको छ? यदि छ भने यो भिडियो तपाईँकै लागि। आई डोन्ट नो व्हाई आई डिड द्याट। वाज इट नेसेसरी? So after that cringy intro, Fate series. Fate series is a series in which mages fight among themselves in a battle royale format, and to help the mages, they summon heroic spirits from legends and history. र जसले जित्छ उसले होली ग्रेल पाउँछ, which can fulfill any wish of the victor, so it's called होली ग्रेल वार। अहिलेको लागि यही फेटको बेसिक कन्सेप्ट हो भनेर सोचौँ। सो यदि तपाईँ केही टाइमदेखि एनिमी हेर्दै आउनुभएको छ र आर प्रिटी एक्टिभ अन एनिमी कम्युनिटिज, देन तपाईँले एट सम पोइन्ट यो एनिमीको नाम सुन्नु भएकै होला। एन्ड वाइ नट, द क्यारेक्टर्स अफ फेट आर सो फेमस, खासमा फिमेल क्यारेक्टर्स अलिक बढी नै। फेट इज फुल अफ गड टियर वाइफुज, अनि उनीहरूको युनिक, अमेजिङ एन्ड आई प्लिजिङ क्यारेक्टर डिजाइन्स ले उनीहरूलाई स्ट्यान्ड आउट गराउँछन् र बढी स्प्रेड हुन्छन्। लाइक इफ समवन विल ह्याभ टु थिङ्क अबाउट एनिमी लेडी नाइट, आधी जतिको दिमागमा यो क्यारेक्टर आउँछ होला, बिकज वीभ सीन दिस क्यारेक्टर एट लिस्ट वन्स, र सी इज एज मच लेडी एन्ड एज मच नाइट एनीवन क्यान बी। यो मैले भनिराख्नु पर्दैन, द डिजाइन इट सेल्फ रिफ्लेक्ट्स द ग्रेस अफ अ लेडी अलङ विथ चिभलरी अफ अ नाइट। इभन इफ मान्छेहरूलाई यो क्यारेक्टरको नाम थाहा नहोस्, दिस क्यारेक्टर वुड कम टु माइन्ड इफ युभ सीन दिस, जसको चान्स पनि आइछ। बिकज अफ दिज रिजन्स क्यारेक्टर्सहरू पनि पपुलर छ, र सेबर त झन् बढी नै, मेबी द मोस्ट पपुलर फेट क्यारेक्टर, अर मेबी इभन टाइप मुन क्यारेक्टर ओभरअल, र त्यसले गर्दा सिरिज पनि पपुलर नै छ। बट सिरिज पपुलर नै भयो भने इट्स समवट अन्डररेटेड, बिकज मोस्ट पिपल हेभ नट वाच द सिरिज येट, इभन दो मोस्ट पिपल नो अबाउट इट बट हेभन वाच्ड इट, विच इज काइन्ड अफ बिङ अन्डररेटेड आई गेस। र फेट एनिमीको यो रेसियो अति नै विचित्र छ, एन्ड त्यसको मेन कारण यो हो कि यति धेरै फेट छ कि पिपल आर कन्फ्युज कि भाइ यो कहाँबाट सुरु हुन्छ र कहाँ खत्तम हुन्छ। बट फियर नट, बिकज दिस इज योर फेट गाइड। At first, I need to clear a misconception about Fate, जुन यो पुरै कन्फ्युजनको वान अफ द बिगेस्ट रिजन हो, एन्ड द्याट इज फेटको सिजन्स छैन। फेट भनेको एउटै एनिमी होइन, डिफ्रेन्ट टाइटलवाला फेटको आफ्नो छुट्टै स्टोरी हुन्छ, आर अल्सो ह्यापनिङ इन अल्टरनेटिभ टाइमलाइन, एन्ड देयर डिफ्रेन्ट सिरिज देमसेल्भ्स। देयर आर मेनी एन्ड डिफ्रेन्ट फेट्स विच आर एडाप्टेड मेनली फ्रम डिफ्रेन्ट भिजुअल नोभल्स एन्ड गेम्स अफ फेट। जसले गर्दा फेट एउटा एनिमी अर सिरिज मात्र भनेर डिफाइन गर्न मिल्दैन, इट्स अ फ्रेन्चाइज इट्सेल्फ। बट यो पजलको एउटा मास्टर की छ जसलाई युज गरेर यु क्यान अन्डरस्ट्यान्ड द होल फेट, एन्ड द्याट इज अन्डरस्ट्यान्डिङ द कोर सिरिज अफ फेट। वन्स यु अन्डरस्ट्यान्ड द कोर सिरिज अफ फेट, बाँकी फेटमा त्यही मास्टर सर्भेन्ट सिस्टम हुन्छन्, अर होली ग्रेल वार, अर मेबी अल्टरनेट स्टोरी अफ अदर क्यारेक्टर्स अफ दिस कोर सिरिज, काइन्ड अफ लाइक एक्सपान्सन अफ फेट। The core series helps you to understand how the fate works, र त्यो थाहा भएपछि you can explore fate without any worries. So to get started, you need to pick up a watch order for this. And this is the point, you need to know कि fate सबैको साझा हो। प्रायः जस्तो स्टुडियोले फेट एनिमी एडाप्टेसन गरेकै छ, र छुट्टै स्टुडियोजले एडाप्ट गरेपछि कन्फ्युजन आउने चान्स नै बढ्छ। यो किन थाहा पाउनुपर्छ त भन्दा, कोर सिरिजको एनिमी एडाप्टेसन दुईटा स्टुडियोजले गरेको छ, स्टुडियो डिन एन्ड युफोर्टेबल। एन्ड इन्टरनेटमा प्रायः जसोले स्टुडियो डिनको फेट एडाप्टेसन स्किप गर्दा हुन्छ भनेर सजेस्ट गर्छन्, विच आई डोन्ट एग्री विथ। नाउ म यो मान्छु कि स्टुडियो डिनको एडाप्टेसन इज नट एज गुड एज युफोर्टेबल वान, तर युफोर्टेबल एडाप्टेसन वेयर फर फेट फ्यान्स रादर देन एट्र्याक्टिङ न्यू फ्यान्स टु फेट, र युफोर्टेबलको एडाप्टेसन इज नट टु वेलकमिङ फर न्यू वाचर्स। सो डिनको एडाप्टेसन इज बेटर टु अन्डरस्ट्यान्ड हाउ फेट वर्क्स एन्ड टु इन्ट्रोड्युस द न्यू फ्यान्स टु फेट। Now, before starting to discuss about the watch order, there is one more thing that can confuse people, and that is core series को पनि seasons छैन। छुट्टै पार्ट्सहरू त छन्, and it's the part of the single story, but seasons नै चाहिँ भन्नु मिल्दैन, because it's not progressive or linear। यहाँ अब टर्म आउँछ root। Different parts are part of different roots। अब rootलाई एउटा simple example का साथ explain गर्ने भए, स्पाइडरम्यान मुभी सिरिज 2002 मा स्पाइडरम्यान मुभी सिरिज सुरु भयो, त्यसपछि The Amazing
स्पाइडरम्यान छुट्टै मुभी सिरिज आयो अनि अब MCU सँग रिलेटेड स्पाइडरम्यान सिरिज आइरहेछन्। खासमा तीनटै स्पाइडरम्यान नै हो एन्ड आर एडाप्टेड अर आर इन्स्पायर्ड फ्रम स्पाइडरम्यान कमिक्स, बट तीनटै डिफ्रेन्ट मुभी सिरिज हुन्। देयर इज डिफरेन्स इन स्टोरी एन्ड हाउ द स्टोरी प्रोग्रेसेस। त्यसैले मोस्टली फेटको भिजुअल नोभल नै रिकमेन्ड गरिन्छ एन्ड इफ यु क्यान गेट योर ह्यान्ड्स अन दोज आई रिकमेन्ड यु टु गो फर द्याट फर्स्ट एज वेल। बट यो भिडियोको लागि म सकेसम्म एनिमीमै फोकस्ड हुन्छु, सो त्यो कुरालाई साइडमा राखौँ। रुट पनि त्यस्तै नै हो, सेम प्रिमाइस बट स्टोरीज प्रेजेन्टेड फ्रम डिफ्रेन्ट एङ्गल्स। स्टार्टिङ फर्स्टमा एउटै जस्तै हुन्छ बट पछि आफ्नो आफ्नो रुटमा स्टोरी जान्छ। देयर आर 3 डिफ्रेन्ट रुट्स अफ फेट स्टे नाइट। वान इज फेट रुट इन विच सेबर इज हेरोइन, अनलिमिटेड ब्लेड वर्क्समा रिन र एभेन्स फिल्ममा साकुरा, अनि सबै रुटमा यही दाजुले मोज गर्छन्। यु माइट नो हिम, सिरो द हिरो अफ अल रुट्स इन फेट स्टे नाइट। मिम्सहरू देखेकै होला, पिपल डाई इफ दे आर किल्ड, जस्ट बिकज युर राइट डजन्ट मिन युर करेक्ट। सो यो रुटहरूको नाम चाहिँ अलि याद राख्नु, कज वाच अर्डर भन्दा काम लाग्छ। कोरमा अर्को एउटा सिरिज नै इन्क्लुड गर्न सकिन्छ विच इज फेट जिरो, जसको इभेन्ट्सहरू फेट स्टे नाइटको भन्दा अगाडि हुन्छ। एन्ड फेट जिरो इज बाई फार द बेस्ट फेट स्पार्ड एनिमी एडाप्टेसन। हुन त इभेन्ट्स फिल इज क्वाइट क्याचिङ अप टु इट, बट फेट जिरोले झन्डै कारानो क्योकालाई मेरो फेभरेट एनिमीबाट हटाएको थियो। सो यो एक्सपिरियन्स चाहिँ गर्नुपर्छ। 3टा रुटको एउटै प्रिक्वेल छ, त्यसै गरी एउटै सिक्वेल पनि छ, फेट हलो एटाराक्सिया। बट सिन्स यसको एनिमी एडाप्टेसन भएको छैन, यसलाई म इन्क्लुड गर्दैन। एन्ड अगेन द भिडियो विल बी मोर फोकस्ड अन एनिमी एडाप्टेसन्स। त्यही यो कुरा चाहिँ याद राख्नु। सो नाउ यो सब कुरा बुझेपछि वी क्यान फाइनली डिस्कस द वाच अर्डर अफ द एनिमी। ओके, सो कुनै पनि एनिमी हेर्न वाच अर्डरले कन्फ्युज गर्यो भने आई अलवेज से फलो द रिलिज अर्डर। पहिला कुन एनिमी पार्ट आएको हो त्यो पहिला हेर्ने, किनभने प्रोडक्सन वान्ट्स अस टु वाच इट इन द्याट वे। यो सिरिज यसरी नै हेर भनेर यो प्याटर्नमा प्रोड्युस गरियो र जसले त्यो टाइममा एनिमी हेरिरहेका थिए उनीहरूले पनि यही प्याटर्नमा हेरेका हुन्छन् र अहिलेसम्म यसले गर्दा कुनै प्रलय आएको छैन। रिलिज अर्डरबाट might not be right for some cases, but watching anime in release order is not wrong at all. And as long as you're not wrong, everything is daijobu. So here's the release order. First ma go for the 2006 ko Fate Stay Night, जसले Fate Root cover गर्छ सेबो वाला। It's by Studio Dean। त्यसपछि स्टुडियो डिनकै फेट स्टे नाइट अनलिमिटेड ब्लेड वर्क्सको मुभी छ 2010 को, र यदि केही स्किप गर्नु छ भने यु क्यान स्किप दिस मुभी, बिकज युफोटेबलले यसको सिरिज बनाइसक्यो र पछि त्यही सेम चिजहरू नै हेर्नुपर्ने हो, त्यही भएर यो चाहिँ स्किप गर्दा नि हुन्छ इफ यु लाइक। त्यसपछि युफोटेबलका एडाप्टेसन्सहरू आउँछ, फेट जिरो द प्रिक्वेल, त्यसपछि फेट स्टे नाइट अनलिमिटेड ब्लेड वर्क्स, रिनवाला रुट, त्यसपछि साकुराको रुट, हेभेन्स फिल्म मुभी सिरिज जसमा 2टा मुभिज आइसक्यो र थर्ड एन्ड लास्ट मुभी यही अक्टोबरमा रिलिज हुन्छ र हामीले चाहिँ तिहारतिर हेर्न पाउँछौँ होला मेबी। सो दिस इज द रिलिज अर्डर। तर यही एउटा मात्र वाच अर्डर छैन। गुड न्यारेटिभ र स्पोइलर्स अभोइड गर्न अनेक थरीको वाच अर्डरहरू यु क्यान फाइन्ड अन द इन्टरनेट। यस्तो वाच अर्डर छ कि एउटा पार्ट आदि हेर्ने अनि बीचमा अर्को पार्ट हेर्ने एन्ड कम्प्लिट द प्रिभियस पार्ट। बट this is one of the beauty of Fate series actually. You can literally construct your own watch order based on your preference or how you want to watch the series, and to avoid the spoilers as much as possible, because Fate le afele spoil garcha. That's inevitable, and I would not say spoiling exactly, I would rather say revealing. तर यो Fate मा हुन्छ नि जुन कारण हो मान्छेहरू Fate को बीचमा गएर confused हुने, and यो हुन्छ because they hear many opinions of different people and it gets mixed up without getting the real picture. मैले पहिले भने नि स्पोइलर्स अनि रिभिल हुने हो, लाइक एउटै सिरिज हो सो कुनै चीज रिकभर त भइहाल्छ। लाइक फेरि स्पाइडरम्यानकै एक्जाम्पल दिनुपर्दा 2002 को मुभी सिरिजमा अङ्कल बेनको डेथ सायद धेरैको लागि स्पोइलर्स होला, बट दि अमेजिङ स्पाइडरम्यानमा त्यही क्यारेक्टरको डेथ कतिको लागि स्पोइलर्स थियो। वी अलरेडी न्यू कि भाइ यो क्यारेक्टर चाँडै मर्छ, त्यस्तै चिज हो। इफ यु वान्ट टु वाच द प्रिक्वेल फर्स्ट एन्ड टु नो वाट ह्यापेन्ड बिफोर द स्टोरी स्टार्टेड, दो आई वुड नट रिकमेन्ड दिस, बिकज मैले पहिले भने स्टुडियो डिनको फेट स्टे नाइट इज गुड फर इन्ट्रोड्युसिङ द वर्ल्ड अफ फेट एन्ड क्यारेक्टर्स टु योर सेल्फ एन्ड इट्स मोर वेलकमिङ। अनि नेक्स्ट सिरिजको लागि अलि एक्सपिरियन्स नै दिन्छ एन्ड सोज हाउ फेट एक्चुली वर्क्स। फेट जिरो इज नट लाइक द्याट र पिपल माइट गेट कन्फ्युज वाइल स्टार्टिङ फ्रम देयर। एन्ड हेभेन
इभेन्ट्स फिल्डबाट नि स्टार्ट नगर्नु बिकज युफोर्टेबलले केही सिन्सहरू हटाएको छ थिङ्किङ कि मान्छेहरूले युफोर्टेबलको अनलिमिटेड ब्लेड वर्क्स एडाप्टेसन हेरेकै होलान् सो स्टार्टिङको धेरै मेजर सिन्स स्किप गरेको छ एन्ड आई वाज अल्सो लाइक स्टार्टिङ द सेम त नि कतिचोटि त्यही चिज हेर्ने एन्ड आई वाज क्वाइट ह्याप्पी कि उनीहरूले फर्स्टको केही सिन्स स्किप गर्यो बिकज त्यही नो कि पहिलाको फेट नहेरिकन यो फिल्म कसैले हेर्नेवाला छैन एन्ड द्याट्स ट्रु सो आई वुड नट रिकमेन्ड यु टु वाच हेभेन्सफिल्ड एज योर फर्स्ट फेट सो द्याट्स प्रिटी मच इट फर्स्टमा हेर्न स्टुडियो डिनको फेट स्टे नाइट रिकमेन्ड गर्छु एन्ड फर्स्टमा हेर्न हेभेन्सफिल्ड रिकमेन्ड गर्दैन एन्ड स्किप नै गर्ने भए यु क्यान स्किप फेट स्टे नाइट अनलिमिटेड ब्रेड वर्क्स मुभी फ्रम डिन एन्ड द्याट्स इट र यो डायग्राम अलि हेर्नु त्यसपछि युर मास्टर अफ युर ओन फेट जसरी हेर्दा नि हुन्छ मेरो रिकमेन्डेसन भयो त्यस्तो बिग स्पोइलर्स अर रिभिल भनौँ त्यसले केही फरक पार्दैन भने यु क्यान गो फर द रिलिज अर्डर अब त्यसले फरक पार्छ एन्ड यु द टाइप अफ गाई अर गर्ल हु डज नट लाइक बिग रिभिल्स एट फर्स्ट भने फेट 0 एउटा लास्टमा हेर्नु बिकज त्यसमा अलि मेजर रिभिल्स छन् सो जसलाई त्यो मन पर्दैन यु क्यान वाच इट एट लास्ट अब यति हो कोर सिरिजको बारेमा भन्नुपर्ने अब बाँकी सिरिज कसरी हेर्ने त मैले पहिले भनिसके कोर सिरिज इज लाइक अ मास्टर की वन्स यु कम्प्लिटेड द कोर सिरिज चाहे लास्ट मुभी अफ हेभेन्सफिल्ड हेरोस् कि नहेरोस् फरक पर्दैन अरू सिरिज हेर्नको लागि बिकज अरू सिरिज आर जस्ट स्पिन अफ्स अर अल्टरनेटिभ टाइमलाइन वाला स्टोरी अर द एक्सपान्सन अफ दिस एभर एक्सपान्डिङ फेट बाँकी सब छुट्टा स्टोरी हो विथ द सेम कन्सेप्ट अफ होली ग्रेड वार एन्ड मास्टर सर्भेन्ट सिस्टम त्यही नि इफ यु हेभ डाउट्स कोर सिरिज सकेपछि फेट एक्स्ट्रा अन गरेर फेट एपोक्रिफा हेर्दा नि हुन्छ टु नो कि बाँकी फेट कस्तो छ फर्स्टको केही एपिसोड्समै यु विल अन्डरस्ट्यान्ड कि बाँकी फेट सिरिज कस्तो खालको एन्ड फेट एपोक्रिफा चाहिँ म रिकमेन्ड गर्छु जुन चाहिँ अल्टरनेटिभ टाइम लाइनको छुट्टै स्टोरी हो बिकज त्यसमा होली ग्रेल कसरी काम गर्छ भनेर राम्रोसँग देखाएको छ एन्ड मलाई कन्सेप्ट चाहिँ दामी लागेको थियो एन्ड रियली जुन हेर्दा नि हुन्छ जसरी हेर्दा नि हुन्छ कोर सिरिज सकेपछि विथ एन एक्सेप्सन ओके फेट ग्रान्ड अर्डर इज अ बिट डिफरेन्ट यो आफ्नै तालमा छ ओके र झन् यसको एनिमी एडाप्टेसन त छुट्टै तालमा छ बट ब्रो अघि तिमीले भने होइन एज लङ एज यु वाच एनिमी इन रिलिज अर्डर एभ्रिथिङ इज दाइजोबो कोर सिरिज इज मास्टर कि यो चलायो भने बाँकी फेट त यत्तिकै खेलाइदिन्छ मान्छेले हो मैले नै हो त्यो डायलग अघि नहानेको बट यु निड टु अन्डरस्ट्यान्ड यार दिस इज फेट यहाँ आफ्नो कुरा आफैले काट्नुपर्छ अहिले हो भनेको कुरा पछि गएर होइन भन्नुपर्छ ओके फेट ग्रान्ड अर्डर खासमा मोबाइल गेम हो र त्यसको एनिमी एडाप्टेसन छ यसको सिनप्सिस के हो भन्दा नियर फ्युचरमा ह्युम्यानिटी एक्सटिङ्क्ट हुन्छ भन्ने क्याल्डिया फेसिलिटीले पत्ता लगाउँछ एन्ड दे अल्सो डिटेक्ट पार्ट्स अफ पास्ट इन ह्युमन हिस्ट्री द्याट सुड नट एक्चुअली एक्जिस्ट विच दे कल इट सिङ्गुल्यारिटी र सायद त्यसले गर्दा नि होला ह्युम्यानिटी एक्सटिङ्क्ट हुन्छ भन्ने ठानेर क्याल्डियाले टाइम ट्राभल गराएर फुजिमारु रिचुगा र मास क्रिएलाइटलाई त्यो इभेन्ट्सहरूमा पठाउँछन् टु एलिमिनेट द सिङ्गुल्यारिटिज हुन त बिचमा अरू कुरा नि हुन्छन् बट द्याट्स प्रिटी मच इट खासमा टाइमलाइन सिम्पल र लिनियर छ एन्ड डज नट इन्क्लुड एनी रुट्स अर एनिथिङ अफ द्याट सोर्ट प्रब्लम छ एनिमी एडाप्टेसनमा टोटल गरी स्टोरीमा 7वटा सिङ्गुल्यारिटी छन् स्टोरीको इन्ट्रोडक्सन र फुयुकी सिटी सिङ्गुल्यारिटीलाई फेट ग्रान्ड अर्डर फर्स्ट अर्डर बाई लेड्युस र एब्सोल्युट डिमोनिक फ्रन्ट इनिटियम आइटर बाई क्लोभरवर्क्सले कभर गरिदिन्छ फर्स्ट अर्डर खासमा गेमको प्रमोसनको लागि बनाएको थियो बट इट कभर्स द्याट सिङ्गुल्यारिटी डिसेन्टली र मुनलाइट लस्ट रुम बाई लेड्युस फर्स्ट सिङ्गुल्यारिटी र सेकेन्ड सिङ्गुल्यारिटीको बिचमा पर्छ मेबी अराउन्ड here. Now note that कि first order को singularity is not called first singularity. त्यसलाई singularity F भनिन्छ. First singularity त्यसपछिको. अब Fate Grand Order Absolute Demonic Front Babylonia by Cloverworks ले 7th singularity cover गर्छ र बाँकी बिचको सिङ्गुल्यारिटीको कुनै एनिमी एडाप्टेसन आएको छैन र एज आई सेड कि फेट सबैको साझा हो प्रोडक्सन आइजीले सिङ्गुल्यारिटी 6 जुन चाहिँ यहाँतिर पर्छ बेबिलोनियाको अगाडिको इभेन्ट त्यो कभर गर्नलाई 2 पार्ट फिल्म एडाप्टेसन फेट ग्रान्ड अर्डर डिभाइन रियल्म अफ द राउन्ड टेबल क्यामेलट अनाउन्स गरेको छ बट प्रिमियर हेज बिन डिलेड सिङ्गुल्यारिटी 7 एनिमी एडाप्टेसन आइसक्यो 6 को त्यसपछि आउँदैछ आएको छैन एन्ड द्याट स्टिल डजन्ट फिल मच अफ द ग्याप
That's why play Fate Grand Order game if you can get your hands on that, or बिचको पार्टहरु कभर गर्नलाई you can read an article on Crunchyroll. त्यति लेन्थी नि छैन, you can read it in around 10 minutes मज्जाले. Link is in the description. Read it before watching Absolute Demonic Front Babylonia so that you're caught up with the events के भइसक्यो रहेछ, and after that you'll be pretty much fine. र यो मैले पोइन्ट आउट किन गरे भन्दा त्यही फेट सबैको साझा हो. छुट्टै छुट्टै स्टुडियोले यसको एडाप्टेसन बनाएको छन् which can be missed र आफूलाई मन लाग्ने सिंगुल्यारिटीलाई एडाप्ट गरेछ. सो यदि फ्युचरमा कुनै स्टुडियोले बिचको कुनै आफूलाई मन परेको सिंगुल्यारिटी पनि एडाप्ट गर्यो भने त्यो चेक आउट गर्नु. I'm not sure, तर आउनु नि बेर आउँदैन बिकज फेट सबैको साझा हो. सो त्यही यदि मेरो भिडियो फ्युचरमा कसैले हेर्दैछ एन्ड कुनै सिंगुल्यारिटी कभर गरेर एनिमी एडाप्टेसन त्यति बेला आयो भने यु क्यान वाच इट अकर्डिङ टु द पोजिसन अफ द सिंगुल्यारिटी. त्यो क्रन्चीरोलको आर्टिकलले नि हेल्प गर्छ कि कुन सिंगुल्यारिटी कहाँ पर्छ र के हुन्छ भन्ने कुरामा. एन्ड यु निड टु चेक इट आउट बिकज इट्स एन अमेजिङ सिरिज अफ इट. Also, I have admiration for the anime adaptation and Babylonia को धेरै scenesले त मलाई अमेज नै गरेको थियो. Like this came out of a mobile game. Fate Grand Order core series पछिको मेरो फेभरेट नै होला र it's getting hyped up along with Heaven's Feel movie cause यसको लास्ट सिंगुल्यारिटी Fate Grand Order Final Singularity Grand Temple of Time Solomon को एनिमे एडाप्टेसन नै आउने वाला छ. ट्रेलर/टिजर आइसक्यो and those who know Fate they know कि यसले क्रसओभरको मामलामा एन्ड गेमलाई नै पछाडि छोड्नेवाला छ. त्यो लेभलको एपिक हुनेवाला छ. त्यही भएर ग्रान्ड अर्डर पार्ट नै एक्सपिरियन्स गर्नु सो द्याट यु क्यान एक्सपिरियन्स द एपिकनेस अफ इट. आफ्टर द्याट यु हेभ एक्सपिरियन्स दि एभर एक्सपान्डिङ फेट सिरिज जुन द ग्रेट नासुभसको एउटा पार्ट हो. अफिस कारानोक्युगा इज अल्सो पार्ट 2. एट द एन्ड फेट इज कन्फ्युजिङ बट जस्ट फ्रम द आउटसाइड. एकचोटि हेर्न थालेपछि फेट त्यतिको कन्फ्युजिङ लाग्दैन यार. फेट इज एन अमेजिङ एनिमी र यु निड टु एक्सपिरियन्स दिस. फेटले धेरै चिज एक्सपिरियन्स गराउँछ लाइक ह्युमन हिस्ट्री लेजेन्ड्स जसको बारेमा त धेरैले सुनेको पनि छैन होला विच आर अमेजिङ. रिलेसनसिप, ह्युमन सोसाइटीको अब्जर्भेसन, गुड लिडरसिप, वार्स, ब्याटल स्ट्राटेजिज एन्ड मेनी अमेजिङ थिङ्स. सो एक्सपिरियन्स दिस अमेजिङ एनिमी. एन्ड नेक्स्ट इयरदेखि कहाँ नेक्स्ट इयर यही इयर इनफ्याक्ट केही महिनामै फेटको हाइप ट्रेन आउनेवाला छ एन्ड इट विल लास्ट लङ. सो इफ यु वान राइड द हाइप ट्रेन इट माइट बी द राइट टाइम फर यु टु गेट स्टार्टेड विथ इट. लास्टली अझ के कन्फ्युजन छ भने कमेन्ट इट डाउन बिलो. आई विल स्योरली रिप्लाई. टिल देन आई एम साइनिङ अफ.